अहिले यहाँको कोरियामाको स्टेडियम जहाँ ओलम्पिक गेम पनि यहाँ भएको थियो। कति बन्द रहेछ त कहाँ जानु झिल यतिमा निक्ल्यो तिनीहरू छिमेक ठाउँ बनाइदिएको रहेछ सिधै भनेको रहेछ बन्द रहेछ तर पनि जानु मिल्ने आउँछ यहाँबाट नेपाली हो चान्स मारिहाल्छ नि यहाँ चाहिँ स्टेडियम यो चाहिँ माथि जाने ठाउँ सेकेन्ड फ्लोर यो चाहिँ फर्स्ट अहिले चाहिँ म ग्राउन्ड फ्लोरबाट हेर्दैछु कोरियामाको स्टेडियम चाहिँ बेसबलको स्टेडियम हो। अब माथि सेकेन्ड फ्लोरबाट हेर्दै गएछु यस वाओ वाओ सेकेन्ड फ्लोरमा छु अहिले हामी सेकेन्ड फ्लोरबाट म तपाईँलाई देखाइरहेको छु यो चाहिँ बेसबलको स्टेडियम हो जहाँ ओलम्पिक 2020 पनि यहाँ नै भएको थियो अहिले भर्खरै सकिएको अवस्था हो यहाँ धेरै राम्रो छ र व्यवस्थित छ साथीहरू माथि हार्मोनिक चढेर साथीहरू पनि हाई भन्दैछन् होइन हजुर आजको म्याच चाहिँ आजको म्याच मेरो यो म रनिङमा चाहिँ भाग लिएको छु 1500 मिटर दौडमा चाहिँ फर्स्ट सेकेन्ड आएको भनौँ होइन कोरियामाको सिटी यहाँबाट सबै देख्न सकिन्छ स्टेडियमहरू म चाहिँ सबैभन्दा टपमा गइरहेको अहिले ल वाओ यो स्टेडियमको म चारैतिरबाट देखाएको छु यहाँ स्टेडियमको कति हाइटमा छ भन्ने कुरा यहाँ कति यो चाहिँ लाइट वा बाबु अहिले हामी यहाँ तल थियौँ यो चाहिँ सिटी हल कोरियामा सिटी चिसो मौसमसँगै सफा सुन्दर सहर
My channel press for this. चारित्र को दृश्य हो निकै रमाइलो र सफा सुन्दर वातावरणमा चिसो मौसममा यो कोरियामाको शहर मा रमाइलो गर्दै हामी साथीहरू आज धेरै दिन पछिको बसाइमा आउँ सबैको